नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब भगवानका 32वटा महापुरुष लक्षण, 80वटा क्षुद्र लक्षणले सम्पन्न भएका गुणहरूलाई उच्चारण गरिनेछ र भगवानका गुणहरूलाई स्मरण गर्दा अर्थ बुझेर गरेमा अति फलदायक हुनेछ भनी पालीमा लेखेको हुनाले अर्थ पनि उच्चारण गरिनेछ। गुणलाई उच्चारण नगर्दै पहिला धर्मका मालिक हुनुभएको उहाँ महाकरुणेश्वर भगवान बुद्धलाई वन्दना गरौँ। करुणाशीतल हृदयं पञ्जापजोत विहत मोहतमं सनरमरलोकगरं वन्दे सुगतं गतिविमुक्तं। करुणाशीतल हृदयं महाकरुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पञ्जापजोत विहत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरामर लोक गरौँ देव मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गति विमुक्तम देव मनुष्य निरय र प्रेत त्रिछन्द यी पञ्चगतिबाट पनि विशेष गरी रहिदिनु भएको। सुगतम बिल्कुल ठिक वचनलाई मात्र कथन गर्नु भएको। बुद्धम चारार्य सत्यलाई यथार्थ बोध गर्ने सर्वज्ञ भगवान बुद्धलाई अहमयम धर्म कथिका धर्म स्रोत सज्जन वर्ग हामी शिष्यहरूले वन्दे वन्दामी अभिवान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। सुगतम सुगतम सेठम कुशलम कुशलम जहम अमतम अमतम शान्तम असमम असमम ददम शरणम शरणम लोकम अरणम अरणम करम अभयम अभयम ठानम नायकम नायकम नमे। नयन सुभग कायंग मधुर वर सरोपेतम अमित गुण गणाधारम दश बल मतुलम वन्दे। यो बुद्धो धीति मान्य धारको संसारे अनुभोषि कायिकम दुःखम चेतसी कञ्च लोकतो तं वन्दे नरदेव मङ्गलम। बातिम सतिलक्षण चित्र देहम दे अजुति निगत पजलंतम पञ्जादिति शिल गुणो गोविंदम वन्दे मुनिमन्तिम जातियुक्तम। पातोदयं बालदिवाकरं मज्जे अतिनं ललितं शिरिः पुण्येन्दु शङ्कासमुखम् अनेजं वन्दामि सबन्युमहं मुनिन्दम्। उपेत पुण्योवर बोधि मूले ससे नमारं सुगतो जिने त्वाम् अबोधि बोधिम् अरुणोदयमि नमामि तं मारजीनम् अभङ्गम्। रागादि छेदामल ज्ञान खगं सति समन्या फलकाभिगाहम् शिलोघलङ्कार विभूषितं तं नमामि भिन्यावरमिधुपेतम्। दयालयं सबदि दुःकरं करं भौर्णवातिकमगतं गतं तिलोकनाथं सुसमाहितं हितं समन्तचक्षुं प्रणमामि तं मितं। तहिं तहिं पारमी सञ्चयं चयं गतं गतं सबे सुखपदं पदं नरा नरानं सुखसंभवं भवं नमा नमानं जिनपुङ्गवं गवम्। मगंगा नाव मुनि दख नाविको इहा फियम ज्ञान करेना गाहको आरुह्य योताय बहु भवनवा तारे सीतम बुद्ध मग पहम नमे। समातिम सती पारमी संभरणम मरबोधि दुमे चतुसचदशम वरमिधिगतं नरदेव हितं ति बहुपसमं प्रणमामि जिनम्।
सत पुण्यजलखणिकं विरजं गगनुपमदिं दिति मेरुसमं जलजुपम शीतलशिलायुतं पथविशनं प्रणमामि जिनं। यो बुद्धो सुमति दिवे दिवाकरो वा शोभन्तो रति जनने शिलासनमि। आसीनो शिव सुखदमदेशिधम्मं देवानं तमसदिशं नमामि नित्यम्। यो पादपङ्कजमुदुत्तलराजिके हि लोके हि तिहि विकले हि निराकुले हि सम्पापुणे निरुपमे यतमेव नाथो तं सबलोकमहितम् असमं नमामि। बुद्धं नरनरसमो शरणं धिततं पञ्चपदीपज्युतियावियतन्धकारम् अथाभिकाम नरदेवहितावन्तं वन्दामि कारुणिकमगमनन्तज्ञानम्। अखिलगुणनिधानो यो मुनिन्दोपगन्त्वा वनमिषिपतनवं संयतानं निकेतं तहिमकुशलच्छेदं धम्मचकं पवतो तमतुलमभिकन्तं वन्दनेयं नमामि। शुचिपरिवारितं सुरुचिरपवाहिरतं श्रीविसरालयं गुपितमिन्द्रियेहुपेतं रवि शशिमण्डलपभूतिलखनोपचित्तं सुरनरपूजितं सुगतमादरं नमामि। मग्गोलुम्पेन मुअपडिगासादि उल्लोलबीचिं संसारोघं तरितमभयं पारपतं पजानं तानं लीनमसमशरणम् एकतीर्थं पतिष्ठं पुण्यक्षेत्रं परमसुखदं धम्मराजं नमामि। कण्डममूले परहितकरो यो मुनिन्दो निसिन्नो अक्षेरं शीघ्रं नयन सुभगमाकुलन्नगिजालं दुज्जालन्धं समुनिविजयितं पाटिहेरम् अकाशी वन्दे तं सेठं परमरतिजम् इद्धिदमेहुपेतं। मुनिन्दको एको दयुदयारुणो ज्ञान उत्तीर्ण बिम्बो विनीयपाणुगं कमलकथितं धम्मरं शिवरेहि सुबोधे शिशुदेति भव कुहरे व्यापितकीर्तिनञ्च तिलोके कचखुं दुःखमसनं तं हेसिं नमामि। योजिनो अनेकजातीयं सपुतदारमङ्गजीवितम्पि बोधिपेमतो अलगमानसो अदासि एव अधिकस दानपारमीं ततो परम् अपुरी शिरपारमादिकम्पि तासमिधियोपयातमगतं तमेकदीपकं नमामि। देवादिदेवं निधन वपुधरं मारभङ्गम् अभङ्गं दीपं दीपं पजानं जयवर शयने बोधिपतं दीपतं ब्रह्मागतानं वरगिरकथिकं पापहीनं पहीनं लोकालोकाभिरामं सततमभिनमेतं मुनिन्दं। बुद्धो निग्रोधबिम्बमुदुकरचरणो ब्रह्मघोषेणी जङ्घो कोशच्छादङ्गजातो पुनरपि सुगतो सुप्रतिष्ठितपादो मुदो धातुर्नालोमोऽथमपि सुगतो ब्रह्मजुगतभावो नीलखितिगपर्णि सुखुममलछवि थौम्यरसगसगे चत्तालिसगदन्तो समकलपनजो अन्तरं सपपिनो चक्केनङ्कितपादो अविरलदशनो मारजु शङ्खपादो तिष्ठन्तो नो नमन्तो भयकर मुदुना जन्नुकानामसन्तो वटखन्दो चिनो गोतरुण पखुमको सियपुबड्डकायो सतपिनो च दिघङ्गुलीमथ सुगतो लोमकुपेक लोमो सम्पन्नो दातताठो कनक समतचो नीलमुद्दग लोमो सम्बुद्धो थुलजिवो अथ सिंहनुको जाली कप्पादहत्थो नाथो उन्निस शिशो इति गुणसहितं तं हेसिं नमामि। बुद्धोति घोषवति दुर्लभतरो का कथा बुद्ध भावो लोके तस्मा विभावि विविधयित सुखं साधवो पथयन्ताम् इत्थम् अथ मोहन्तं सुरनरमयितं निभयं दक्षिणेयं लोकानं नन्दिवड्ढं दशबलमसमं तं नमस्सन्तु नित्यम्।
अब अर्थ। सुगतम सही सत्य फलदायक र रुचि लाग्दो राम्रो कुरालाई मात्र बोल्नु भएको। सुगतम दीपिङ्कर भगवानको साथ भगवान हुने नियत व्याधित ग्रहण गरी 4 सङ्ख्या 1 लाख कल्पसम्म मिथ्या दृष्टि गलत धारण किञ्चित पनि नलिकन सती र प्रज्ञा अग्रसर बनाई सर्वयुक्त ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको। सेठम शिष्य श्रावक र प्रत्येक बुद्धहरूको शील समाधि प्रज्ञा भन्दा पनि अति ज्यादा उत्तम शील समाधि प्रज्ञा भएको हुनाले विशेष गरी श्रेष्ठ हुनु भएको। कुशलम कुशलम संसार भवचक्रबाट छुटकारा हुन नदिन बारम्बार घुमाइराख्ने दोषले रहित भएको कुशल र दोषसहित भएको अकुशल धर्मलाई जहम अर्हत मार्ग ज्ञान रूपी तिखो खड्गले जरैसँग काटेर सफाई गरी हटाइसक्नु भएको। अमतम 4 मार्ग ज्ञान 4 फल ज्ञानले अमृत निर्वाणलाई साक्षात्कार गरिसक्नु भएको हुनाले पुनः मरणबाट रहित हुनु भएको। अमतम अर्हत मार्ग समापत्तिलाई आफ्नो वशमा गरिसक्नाले अमृत रससित पनि सम्पूर्ण हुनु भएको। सन्तम क्लेश तातो आगोहरूलाई अर्हत मार्ग ज्ञान शीतल पानीले निभाइसक्नु भएको कारणले विशेष गरी शान्त भएको काय र चित्त पनि हुनु भएको। असमम 10,000 चक्रवालहरूमा शील गुण समाधि गुण प्रज्ञा गुणहरूले समतुल्य बराबर पनि हुनु नभएको। असमम काम गुण सुख झाना सुख विपसना सुखहरूसँग एकै नहुनाले बराबर नहुने मार्ग सुख फल सुख निर्वाण सुखलाई ददम मिल्ने बाटो राम्रो नयाँ भन्ने अष्टाङ्गिक मार्ग राम्रो आचरण धर्मलाई अनुशासन प्रदान गरी बक्सिनु भएको। शरणम त्रिलोकनाथ भई बक्सिनु भएको। लोकम सत्तलोक संखार लोक उकास लोक भन्ने 3 लोकलाई शरणम ज्योति प्रकाशले छर्लङ्गै देखि बुझिसक्नु भएको। अरणम अर्हत मार्ग ज्ञान तिखो खड्गले काटिसकेको हुनाले क्लेश रूपी धुलो पनि रहित हुनु भएको। करम रहित हुने नयाँ राम्रो बाटोलाई देखाई अनुशासन गरी विहीन गर्नु भएको। अभयम जाति जरा व्याधि मरणादि भय दुःख पनि हुनु नभएको। थानम निर्वाणको स्थानमा नायकम प्राणीहरूलाई पनि मार्ग ज्ञान फल ज्ञानलाई मिल्ने नयाँ राम्रो बाटोलाई देखाएर पुग्ने गरी पुर्याइदिनु भएको। नायकम त्रिलोकहरूका अग्र प्रधान व्यक्ति हुनु भएको भगवान बुद्धलाई अहम म शिष्यले नमे नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरोपरण धारण गरी सनम्र 2 हात जोडी सादर नमस्कार गर्दछु भगवान। नयन सुभग कायङ्गङ दर्शन गर्नेहरूको आँखालाई शोभा हुने उत्तम पुरुषहरूको 32 महालक्षण 80वटा क्षुद्र लक्षणहरूले सुसज्जित भएको शरीरको प्रत्येक अङ्ग पनि हुनु भएको। मधुरवर सरोपेतम ब्रह्माजीको स्वर जस्तै 8 अङ्गले सम्पन्न भएको। मिठो राम्रो उत्तम स्वरले पनि पूर्णता हुनु भएको। अमित गुण गणाधारम अतुलनीय शील गुण समाधि गुण प्रज्ञा गुण आदि गुण समूहको आधार पनि भई बक्सिनु भएको। अतुलम शील आदि गुणहरूको कारणले कुनै व्यक्तिसँग पनि मिल्नु नभएको। 10 बलम कायको 10 बल ज्ञानको 10 बलले सम्पूर्ण हुनुभएको भगवान बुद्धलाई अहम म शिष्यले वन्दे वन्दामी अभिवन्द रही श्रद्धापूर्वक सनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। धितीमा 4 दिशादेखि आएको आँधी बेहरीहरूले विचलित नभई शान्त स्थिर रहेको सुमेरु पर्वत जस्तै मिथ्यावाद आदि बेरी राम्रो नराम्रो इष्ट अनिष्ट लोकधर्म आदि बेरीहरूले विचलित नभई शान्त धैर्यताको समाधि पनि हुनु भएको। अन्य धारको क्लेशहरूबाट मुक्ति भनिएको
अर्हत फल ज्ञान छातालाई पनि ओढ्नु भएको। यो बुद्धोचार्य सत्य उत्तम धर्मलाई स्वयं बुझिसकिन्। छुटकारा हुने मनुष्य देव ब्रह्मा विनय प्राणी समूहलाई पनि बुझाइदिनु भएको कारणले बुद्ध भन्ने नामलाई प्राप्त गर्नु भएको। जो भगवान बुद्धले संसारे खण्ड आयतन धातुहरूको निरन्तर भइराख्ने संसारभित्रमा संसरण गर्दा बारम्बार घुम्दाखेरि संसार वट्टे संसार ओघ पानीको बेगमा निमुगानम डुबेर बसेका सत्तानम सम्पूर्ण प्राणीहरूलाई अनुदय आफ्नै छोरोसम्म संरक्षण गर्न इच्छा हुने मा करुणाले संसारवट दुःख तो संसारवट भय दुःखबाट पमो चेतु कामो छुटकारा गराइदिने राम्रो छन्द इच्छा अधिपति भएर कप सत सादिकानी 1,00,000 कल्प अधिक भएका चतारी असङ्ख्यानी 4 असङ्ख्य कल्पसम्म अति दुःखरानी अङ्ग हात खुट्टा शरीर जीवितहरूलाई पनि त्यागेर अति कठिनाई दुःख गरी पुरा भर्नु भएका समतिंस पारमियो पारमी उपपारमी परमार्थ पारमी भनिएका 30वटा उत्तम पारमी समूहहरूलाई पनि पञ्च महापरिचागे 5वटा महात्यागहरूलाई पनि करन्तो पुरा भर्ती गरेर लोकतो छुटकारा हुने मनुष्य देव ब्रह्मा विनय प्राणीहरूलाई संसार ओघबाट उद्धार गर्नको अभिप्रायले कायिकम दुःखञ्च शरीरलाई आश्रय गरेर उत्पत्ति भएको दुःखलाई पनि चेतसिकम दुःखञ्च चित्तको क्रमलाई आश्रय गरेर उत्पत्ति भएको दुःखलाई पनि अनुभूषि क्रमैसित भोग गर्नु भयो। नरदेव मङ्गलम मनुष्य देव ब्रह्मा सत्व प्राणीहरूको एक उत्तम मङ्गल पनि हुनुभएको। तम बुद्धम उहाँ भगवान बुद्धलाई अहम शिष्यले वन्दे वन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। बातिम सती लक्षण चित्र देहम उत्तम पुरुषहरूको 32 लक्षणहरूले सुसज्जित गराइएको विचित्र शरीर पनि हुनु भएको। देह जुति निगत प्रज्वलन्तम